अन्तरिक्षमा पुग्ने पहिलो जीवित प्राणीको रूपमा चिनिने लाइका कुकुरको बारेमा प्राय सबैलाई जानकारी रहेको छ। यसकै कारणले पनि सम्पूर्ण मानव सभ्यताले सामान्य कुकुरभन्दा पनि लाइकालाई निकै आदर भावनाले हेर्ने गर्दछ। वास्तवमा लाइकाको बारेमा किताबका पानामा वर्णन तथा फोटोमा देखाउने गरिए पनि लाइकाको जीवन निकै सङ्घर्षपूर्ण तथा दुःखद मृत्यु भएको धेरैलाई जानकारी नरहेको हुन सक्छ। रसिया तथा अमेरिका बीच चलेको वर्षौँ लामो शीतयुद्धको क्रममा अन्तरिक्षमा को पहिला हुने भन्ने प्रतिस्पर्धामा रसियाले लाइकालाई अन्तरिक्षमा मर्नको लागि पठाइएको थियो। शीतयुद्धको दौरानमा अमेरिका तथा रसिया अन्तरिक्षमा नयाँ नयाँ प्रयोग गर्ने होडबाजी रहेका थिए र त्यसै समयमा पृथ्वीको भूमण्डलबाट बाहिर जाने रकेट पठाउने कार्यमा सफलता हासिल गरेको थियो। त्यति बेलासम्म मानवसहित रकेट अन्तरिक्ष पठाउँदा हुन सक्ने दुर्घटनाको बारेमा खासै जानकारी नभएकाले प्रतिकूल अवस्था जाँच गर्नका लागि रसियाले कुनै जनावरलाई अन्तरिक्षमा पठाउने निष्कर्षमा पुगेको थियो। सन् 1957 एक दिनमा रसियाको मस्को गल्लीमा 3 वर्षीय लाइका अन्य भुसिया कुकुरहरूसँगै घुमिरहेको थियो। त्यस्ताका सोभियत स्पेस प्रोग्रामले संसारको पहिलो मानवरहित सेटेलाइट स्पुतनिक 1 अन्तरिक्षमा सफल प्रक्षेपण गर्यो। यस सफलताले अति महत्वाकांक्षी बनेको स्पेस प्रोग्रामले तत्कालै थप ठूलो कार्य गरेर संसारलाई चकित बनाउन चाहन्थ्यो। यस प्रोग्राममा कार्यरत सदस्यले कुकुरलाई अन्तरिक्षमा पठाउने निर्णय गरेको थियो। जीवित प्राणीलाई अन्तरिक्षमा पठाउने पहिलो मुलुक हुने लोपमा निर्णय निकै छिटो लियो। डिजाइन तथा निर्माण कार्यको लागि इन्जिनियरले जम्मा 4 हप्ताभन्दा कम समय पाएका थिए। त्यस यानलाई निर्माण कार्य यति छिटो बनाइएको थियो कि कुनै किसिमको ठोस परीक्षण समेत गरिएको थिएन। त्यस अन्तरिक्ष यानलाई स्पुतनिक 2 नामकरण गरिएको थियो। यस यानको डिजाइन मूलत एउटा कुकुर मात्र अट्ने आकारमा डिजाइन गरिएको थियो। यानमा अक्सिजन, एउटा कार्बन डाइअक्साइड अब्जर्भर, चिसो बनाउनको लागि पंखा, कुकुरको खाना राख्ने भाँडो तथा फोहोरलाई राख्ने सानो झोला मात्र रहेको थियो। कुकुरलाई राख्नको लागि सानो क्याबिनको डिजाइन गरिएको थियो जसमा दायाँ बायाँ समेत गर्न सकिँदैन थियो। यस यान स्पुतनिक यान उडान भर्नको लागि तयार भइसकेको थियो भने उचित कुकुरको खोजी गर्न सुरु गर्यो। सोभियतमा स्पेसक्राफ्टका इन्जिनियरहरूले धेरै भोक तथा तापमान खप्न सहन सक्नेको खोजीमा गल्लीका भुसिए कुकुर उचित हुने ठानेर खोजी सुरु गरे। यस जोखिमपूर्ण कामको लागि गल्लीमा घुमिरहेको कुकुर लाइकालाई छानियो। उनीहरूले छानेका 3 कुकुरमध्ये लाइका फरक किसिमको थियो। लाइका निकै शान्त स्वभाव, सिधा तथा आकर्षक पनि थियो। उसलाई समा त्यसपछि तालिम दिन सुरु गरियो। स्पुतनिक यानको क्याबिन निकै सानो भएकाले 20 दिनसम्म त्यस्तै सानो बक्समा लाइकालाई राखियो। कठिन तालिम पश्चात लाइका अन्तरिक्षमा जानको लागि तयार गरियो। त्यस समय मानव सभ्यताको लागि ऐतिहासिक रहेको थियो भने लाइकाको जीवनको अन्त्य रहेको थियो। त्यस समय मान्छेले अन्तरिक्ष उडान भर्न सक्नेसम्म जानकारी रहेको थियो, तर कसरी सकुशल फर्किने भन्ने तरिकाको विकास गरिएको थिएन। यसको अर्थ सोभियत वैज्ञानिकलाई पूर्ण रूपमा जानकारी रहेको थियो कि जीवित लाइका फर्किँदा मृत अवस्थामा मात्र फर्किनेछ। आफ्नो दुःखद मृत्युबाट अनभिज्ञ लाइकालाई अन्तरिक्षमा पठाउने भन्दा एक दिन स्पेसक्राफ्टका एक इन्जिनियरले घर लगेर आफ्नो बच्चासँग खिलाए। लाइकाको जीवनको अन्तिम समय रहेको थियो र त्यसपछि लाइकालाई स्पुतनिक 2 सानो क्याबिनमा राखियो। क्याबिनमा हलचल नगरोस् भनेर लाइकालाई सिक्रीले बाँधियो। अन्तरिक्ष यानको यात्राको अनुभव गराउनका लागि लाइकालाई 3 दिनसम्म खानाका साथ राखियो। अन्तत 3 नोभेम्बर 1957 लाइकालाई मृत्युको मुखमा पठाइएको यानको क्याबिन बन्द गर्नुभन्दा पहिले एक टेक्निसियनले मृत्युको मुखमा जाँदै गरेको लाइकालाई अंगालो हालेर मुवाई खाएर सुरक्षित यात्राको कामना गरे। लाइकालाई लिएर तीव्र गतिमा उडेको स्पुतनिक 2 अन्तरिक्षको उडान भर्यो, तर प्राविधिक गडबडीका कारण रकेटको केही अंश स्पुतनिक 2 अलग हुन सकेन। यसकारणले लाइका क्याबिनको तापमान तीव्र गतिले बढ्न थाल्यो। उसको मुटुको धड्कन 103 देखि 240 पुग्यो। यसले पनि क्याबिनको तापक्रम जोडिरहेको र कति समयसम्म डराएको थिएन भनेर अनुमान लगाउन सकिन्छ। करिब 3 घण्टासम्म आफ्नो मृत्युसँग लाइका लडिरहेको थियो। क्याबिनको तापक्रम यति वृद्धि भयो कि करिब
पाँच घण्टा पश्चात लाइकाको क्याबिनबाट कुनै किसिमको ट्रान्समिसन आएन र उनको दुःखद अन्त्य भयो। उसको मृत्यु भएको 162 दिनसम्म स्पुतानिक 2 अन्तरिक्षमा घुमिरह्यो भने 2500 पटक पृथ्वीको परिक्रमा लगाइयो। त्यसपछि 14 अप्रिल 1958मा लाइकाको मृत शरीरसँगै पृथ्वीको वायुमण्डलमा प्रवेश गरी जलेर खरानी भयो। सन् 2008मा रसिएका अधिकारीले लाइकाको सम्मानमा उनीलाई तालिम दिएको स्थानमा एउटा सानो स्मारक बनायो। उक्त स्मारक एक रकेटको माथि लाइकालाई राखिएको छ। सन् 2002सम्म रसियाले अक्सिजनको कमीले उनको मृत्यु भएको कुरा संसारलाई लुकाएको थियो।